यसचोटिको विधानसभा चुनावमा कालेबुङ महकुमा चर्चाको केन्द्र बन्नेछ। प्रायःजसो राजनैतिक दलहरूले नै कालेबुङ महकुमाको निम्ति उम्मेद्वारहरू खडा गरे तापनि जम्मै दलहरूका निम्ति जित भने सहज छैन। गोर्खा जनमुक्ति मोर्चाले यसचोटि पेदोङ निवासी सरिता राईलाई उम्मेद्वारको रूपमा खडा गरेको छ। यता जनआन्दोलन पार्टीले दल अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई अघिबाटै उम्मेद्वार घोषणा गरेको छ। प्रायःजसो चुनावहरूमा अन्य दलहरूलाई सहयोग गर्ने क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि विधानसभा चुनावमा अंशग्रहण गरेर चुनावी माहौललाई अझ रोचक बनाएको छ। पार्टी गठन गर्न साथ झाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आफ्नो चुनावी अभ्यास जारी राखेका छन्। कालेबुङ विधानसभा समष्टिमा भएको मोर्चाको गढ तोड्दै डाक्टर छेत्रीले आफ्नो क्रेज स्थापित गर्न विभिन्न प्रकारका अभियानहरू चलाइरहेका छन्। चुनावलाई लिएर मोर्चाले खासै अभियानहरू सुरु नगरे तापनि दलका नेतृत्वहरूले भने कालेबुङमा आफूहरूको सहज जित हुने दावी गरिरहेका छन्। चुनावी चलखेल अनि कसरतहरूबारे गरिएको कुराकानीमा आज झापको राष्ट्रिय नीति निर्धारण समितिका सदस्य अनमोल प्रसादले 90% आफूहरूको जित हुने दावी गरेका छन्। मोर्चा उम्मेद्वार सरिता राईलाई आफूहरूले भद्र प्रतिद्वन्दीको रूपमा लिएको बताउँदै उनले यसचोटि विधानसभा चुनावको स्तर बढ्ने बताएका छन्। मोर्चा उम्मेद्वार राईलाई आफूहरूको योग्य उम्मेद्वार रहेको बताउँदै उनले अन्य उम्मेद्वारहरूको तुलनामा डाक्टर छेत्रीको राजनीतिक अनुभव छुट्टै रहेको बताएका छन्। यो त अब एउटा जेनरल त्यो हो र पनि हामीले यसलाई म्यानिफेस्टोमा हाल्छौँ, कतिवटा एस्पेक्ट्सहरू चाहिँ हाल्छौँ, तर स्पेसिफिक टु वेस्ट बेङ्गल पनि त्यो एउटा सेन्ट्रल कोर चाहिँ राख्छौँ यो कुराहरूलाई चाहिँ। डाक्टर छेत्री कन्टिन्युसली आफ्नो क्याम्पिङमा गइरहेछ अहिले, होइन, रुरल एरियाहरूतिर क्याम्पिङ गरिरहेछ, जित्छ भन्ने कन्फिडेन्ट कतिको छ जनआन्दोलन पार्टीमा? 90% कतिको मान्छे एक्सपेक्टिभ गर्नुहुन्छ? अब त्यो हेरौँ, भविष्यवाणी नगरौँ, तर हामीहरूले जित्छौँ, कतिले जित्छौँ हेरौँ, किनभने एउटा हामीहरू एउटा शक्तिशाली पार्टीलाई लड्दैछौँ। मेन हाम्रो ओपोनेन्ट जुन छ वेल अर्गनाइज वेल एन्ट्रेन्स्ड र धेरै दिनदेखि बसेको, अनि पैसा रुपियाँमा पनि हामीहरू धेरै त्यो कमजोर छौँ, तर विश्वास र हाम्रो कन्फिडेन्समा चाहिँ हामीहरू कमी चाहिँ छैनौँ। र हामीहरूलाई लाग्छ कि यो एउटा कालिम्पोङ मात्रै होइन, दार्जिलिङ डिस्ट्रिक्ट भरि नै एउटा एन्टी इन्कम्बेन्सी वेभ भएको छ। यो वेभ चाहिँ किन भएको छ भन्यो भने हाम्रै नेताहरूले जनतालाई यसरी हात ठडाएर बोलेको छ, त्यसकारण मान्छेलाई चाहिँ यतिसम्म पुगिसकेको छ। दार्जिलिङको आम पब्लिकले अहिले जनआन्दोलन पार्टीको दार्जिलिङले कसैको कन्डिडेटको क्यान्डिडेट पनि हेरिरहेछन्, कहिले डिक्लेयर गर्नुहुन्छ? यो हामीहरू यसमा चर्चा हुँदैछ, कन्सिडरेसन हुँदैछ। हामीहरू डाक्टर छेत्रीलाई पर्खिँदैछौँ, किनभने उहाँको नोमिनेसन फाइल गर्ने डेट पनि आउनु आँट्यो तयारीको लागि। अब उहाँ कालिम्पोङमा बेस भएपछि चाहिँ यहाँ हाम्रो नेसनल ब्युरोको साथीहरू सबै बसेर यसमा त्यो गर्दैछौँ, चिन्ता गर्दैछौँ। दिनु नदिनु, दिनु हो भने कसलाई दिने, नदिने हो भने के गर्ने, त्यो सबै कुरोमा अहिले थाँतीमै छ अहिले। सरिताज्यूलाई त हामीहरू धेरै अगाडिदेखि चिनेको, एकदमै सायद बधाई दिनुपर्छ होला गोजामुमालाई राम्रो क्यान्डिडेट छान्नुमा, किनभने उहाँको ट्र्याक रेकर्ड राम्रो छ। तर हामीहरूलाई केही फरक हुँदैन, हर्क सरले नै जित्नुहुन्छ, किनभने हर्क सरको ट्र्याक रेकर्ड धेरै लामो छ है। सरिताज्यू त उहाँ कालिम्पोङको ब्रान्चको प्रेसिडेन्ट हुनुहुन्थ्यो एन्ड सी इज अ भेरी रेस्पेक्टेड पर्सन, तर एज फार एज द मेम्बर अफ द लेजिस्लेटिभ एसेम्ब्ली इज कन्सर्न्ड, त्यो चाहिँ एकदमै च्यालेन्जिङ जब हो। र हर्क सरको चाहिँ एक्सपिरियन्स पनि छ, अनुभव पनि छ, र मलाई चाहिँ लाग्छ उहाँ चाहिँ एउटा कस्तो भने खक्रु हुनुभएको छ यो काममा चाहिँ, अनि उहाँको एचिभमेन्ट धेरै लामो पनि छ। यो कालिम्पोङको मान्छेलाई त उहाँहरू कालिम्पोङको मान्छेहरू त एकदमै ऋणी छ उहाँहरूले जुन मद्दत र हेल्पहरू दिनुभएको छ एज एन एमएलए। तर ठुलो एचिभमेन्ट चाहिँ के हो भने उहाँले डिस्ट्रिक्टलाई कालिम्पोङलाई डिस्ट्रिक्ट बनाउनु भयो। यसको फल र यसको लाभ चाहिँ कालिम्पोङलाई सिर्फ होइन सारा क्षेत्रलाई नै हुन्छ, डुवर्सलाई पनि हुन्छ, दार्जिलिङलाई पनि हुन्छ। अनि यो ठुलो एचिभमेन्ट भएको क्यान्डिडेट सरिता राई छ, कम्पिटिटरको हिसाबमा लिने योग्यको छ कि छैन झापको लागि?
सरी कसो भन्नु एउटा कम्पिटिटरको हिसाबले लिने योग्य हजुर एउटा सुहाउँदो कम्पिटिसन हो सुहाउँदो ओपोनेन्ट हो उहाँ भला मान्छे हुनुहुन्छ र पोलिटिक्स सायद अर्कै ढाँचाले अर्कै लेभलमा यो लडिन्छ होला त्यसकारण एउटा खुसीको खबरै लाग्छ हामीहरूलाई किनभने उहाँ भद्र मानिस हुनुहुन्छ र हर्क सरसँग टक्कर दिँदाखेरि चाहिँ एउटा भद्र लेभलको पोलिटिक्स हुन्छ होला सभ्य लेभलको पोलिटिक्स हुन्छ होला त्यो आशा गर्छौँ गोजमुत्र तर्फबाट थ्याङ्क यू सर सिद्धान्त नमिलेको भन्दै माक्पाबाट छुट्टिएर गोर्खाल्यान्डको माग गर्दै क्रामकपाले 20 वर्ष लामो राजनीतिक यात्रा पार गरिसकेको छ तर यो 20 वर्षको अन्तरालमा पार्टीले खासै उपलब्धिहरू भनी गर्न सकेको छैन छुट्टै राज्य गोर्खाल्यान्ड यस दलको प्रमुख माग हो गोर्खाल्यान्डप्रति केवल आफूहरू मात्र इमान्दार रहेको दलका नेतृत्वहरू दावी गर्छन् तर क्रामकपाले छुट्टै राज्यको निम्ति प्रभावशाली रणनीतिहरू भने तयार गरेको छैन यसचोटिको चुनावमा यस दलले गोर्खाल्यान्डको मुद्दालाई नै अघि राखेको छ छुट्टै राज्य सँगसँगै विकासको मुद्दाहरू लिएर चुनावी मैदानमा उत्रिने क्रामकपाको योजना छ दलका नेता मोहन पौडेल अनुसार अन्य दलहरूले चुनावमा प्रयोग गर्ने आर्थिक शक्ति नै आफूहरूको निम्ति ठूलो चुनौती हुनेछ अरूलाई बार बार क्रामकपाला एक बार यो क्रामकपाको यसचोटिको चुनावी नारा हो गोर्खाल्यान्डको मागमा अन्य दलहरूलाई चुनावी सहयोगहरू गर्दा आइरहेको यस पार्टीले यसचोटि भने आफ्नै बलबुतामा चुनाव लड्ने निर्णय लिएको छ यो विधानसभा चुनावलाई लिएर प्रायः प्रायः दलहरूले क्यान्डिडेट घोषणा गरिसकेको छ होइन जनआन्दोलन पार्टीबाट डाक्टर छेत्री गोजमौली पनि अहिले भर्खरै सरिता गुरुआमालाई क्यान्डिडेटको घोषणा गरिसकेको छ सिपिआरएम योपालि पार्टिसिपेट गर्दैछ चुनावमा यो कुन चाहिँ चुनौतीपूर्ण लाग्छ होइन हर चुनाव त चुनौतीपूर्णै हुन्छ यसमा हामीले यो चाहिँ दरिलो क्यान्डिडेट ऊ चाहिँ फ्यातुलो क्यान्डिडेट र को को बिचमा सङ्घर्ष हुन्छ भन्ने कुरो त्यो पूर्व अनुमान गर्न चाहँदैनौँ हामी किनभने हामीलाई लाग्छ जनता त्यति जसले जसले जे नै देखे पनि जति नै पैसा खर्च गरे तापनि अब हामीले देख्दैछौँ दुईवटा ठुल्ठुलो साँडेहरूको बिचमा अब पैसा फ्याँका फ्याँकको प्रक्रिया सुरु भयो होइन अब सर्वसाधारण जनतालाई एउटा कुरो चाहिँ मतलब के याद दिलाउन चाहन्छु चुनावमा जुन हिसाबको पैसाको वाइल्डसाइल खर्च गरिँदैछ त्यो पैसा कहाँबाट आउँदैछ अनि किन आउँदैछ यो मूल कुरो हुन्छ अनि हामीलाई लाग्छ जनतालाई जति मूर्ख अरूले देखेका छन् त्यति जनता चाहिँ मूर्ख छैनन् होला चेतना भएको जनताले निश्चय पनि सही कुरोलाई नै साथ दिनेछन् भन्ने हामीलाई लागेको छ अघि धेरैवटा चुनावहरू तपाईँहरूले बहिष्कार गर्नुभयो होइन चुनावमा पार्टिसिपेट गर्नुभएन योचोटि किन कस्तो के निर्णय हो यो किन चुनाव लड्नुहुँदैछ होइन बारम्बार हामीले बारम्बार के भयो भने क्रामकपा गठनदेखि यता एउटा एमपी इलेक्सनमा आफिसर उठ्नु भएको थियो त्यहाँबाट पछाडि के अरे यो परिषदको चुनावमा क्यान्डिडेटहरू संयुक्त मोर्चा बनाइकन खडा गरेका थियौँ त्यहाँबाट पछाडिको विधानसभा चुनावमा हामीले नोर्देन लामालाई सघायौँ है गोर्खालीको क्यान्डिडेटको हिसाबमा जति बेला उनी जेलभित्रै थिए त्यहाँबाट पछाडि पनि 2006 नोर्देन लामा नै क्यान्डिडेट भए अनि क्रामकपाले जहिले पनि चुनावमा भाग लियो या कसैलाई सघायो भनेदेखि तन मन धन सबैले नै सबै प्रकारले नै खटेर क्रामकपाले आफ्नो जिम्मेवारी पुरा गरेको छ अनि त्यो चुनावहरूमा हामीले देख्यौँ अन्य दलहरूले क्रामकपालाई त्यस्तो निस्वार्थ भाव राखेर सघाएनन् जसको कारणले गर्दा जुन ठाउँमा अन्य दलका साथीहरू क्रामकपाको सहयोगमा जितेर जान सके तर हाम्रो क्यान्डिडेट भएको ठाउँमा ती दलहरूले इमान्दारीपूर्वक नसघाएको कारणले गर्दा हाम्रो क्यान्डिडेटहरू हार्नु परेको तितो सत्य हामी सामु छ यस यही परिप्रेक्ष्यमा के भन्न चाहन्छु भने 1999 दागोपाप चुनावमा अब क्रामकपाको गढ मानिने रङ्गो गैरीमास क्रामकपाको गढ मानिने के अरे मिरिक है त्यो दुई ठाउँमा गोर्खालीगका क्यान्डिडेटहरू शङ्कमणि राई र बिके राईलेलाई जितायौँ हामीले तर जुन जुन ठाउँमा क्रामकपाको क्यान्डिडेटहरू उठेका थिए त्यहाँ ती दलहरूले त्यस्तो हिसाबले त्यस्तो तनमन धन दिएर सघाएनन् अनि त्यो तितो अनुभव बटुल्दै आज 20 वर्षको उमेरमा क्रामकपा पुगेपछि हामीले सोच्यौँ अब यो कसैलाई पनि सघाएर हुँदैन हाम्रो एउटै नारा छ
अरूलाई बार बार क्रामाकपाला एक बार हामी त्यही भन्छौँ. अब सबै पार्टीहरूलाई तपाईँहरूले हेर्नुभयो, चाख्नुभयो, विचार्नुभयो, तर क्रामाकपाला चाख्ने मौका पाउनु भएको छैन. यो कतिको इमान्दार छ, यसले यो मुद्दालाई कुन हिसाबले अगाडि बढाएर लान्छ, या यहाँ पहाडको विकासकै सम्बन्धमा कुरा गरौँ, यहाँ पञ्चायत छैन है. अब जुन करोडौँ रुपियाँ मधेसमा पञ्चायत मार्फत पैसा आउँछ विकासको, त्यो पञ्चायत नभएको कारणले गर्दा त्यो पैसा आएर गाउँठाउँको विकासको त कुरै छोडिदिउँ. साधारणभन्दा साधारण एउटा पेपर बनाउने, एउटा त्यो बर्थ सर्टिफिकेट, एउटा डेथ सर्टिफिकेट बनाउनु, एउटा रेसिडेन्सियल सर्टिफिकेट बनाउनु पनि यहाँका मान्छेलाई भोग्नु परिरहेछ, भुक्त भोग्नु परिरहेको छ. आज तपाईँहरूले देख्नु हुँदैछ, अहिलेसम्म भएका एमएलएहरू नै हेरौँ है, अब के अरे कालिम्पोङमा कति खेप हामीले हाम्रो एमएलएहरू गए होइन. यो आन्दोलन पछाडिकै हामीले कुरा गर्नु हो भनेदेखि गोर्खाल्यान्ड आन्दोलन पछाडिको 1986-88 पछाडि नै पनि थुप्रै खेप एमएलएहरू हामीले बनाएर पठायौँ, तर यहाँनिर त्रिस्तरीय चुनावको लागि कुनै एमएलएहरूले कहीँ कुरो गरेनन्, यहाँ ढट्टापट्टाको कुरा. सिपिआरएमको साङ्गठनिक बेस त्यस्तो हामी देख्दैनौँ होइन, दरो छैन भने हामीलाई लाग्छ. अनि योपालिको चुनाउ चाहिँ जित्नुको लागि लड्ने हो कि या चुनावमा पार्टिसिपेट गरेर आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै हो यो चुनाव? होइन, कुन चाहिँ राजनीतिक दलले हार्छु भनेर भन्छ होइन. अहिले गएर सोध्यो भने गोजुमुले पनि जित्छु नै भनिरहेको छ, जापले पनि जित्छु नै भन्छ, सबैले नै जित्छु नै भनेर पार्टिसिपेट गरिरहेको छ चुनावहरूमा. त हामीलाई लाग्छ हाम्रो जनाधार कति छ, हामीले पहिलो त्यो कुरो खुट्याउनु छ होइन. अहिलेसम्म 20 वर्ष अब आरबी राईको नेतृत्वमा क्रामाकपाले गरेको कार्यहरू, क्रामाकपाले गरेको त्यागको मूल्याङ्कन जनताले कसरी गर्छ, हामी त्यो पनि हेर्न चाहन्छौँ. थ्याङ्क यू. यता आम जनताको पक्षमा आफ्नो मत राख्दै कृषक कल्याण सङ्गठनका सचिव विष्णु छेत्रीले उम्मेदवारिता भन्दा धेर दलको मुद्दाहरूमाथि नै आम जनताको नजर रहेको बताएका छन्. चुनाव लड्ने जम्मै दलहरूले हाल विकासलाई आफ्नो मुद्दा बनाइरहेको भए तापनि विकासको मुद्दालाई लिएर कुनै पनि दलले स्पष्ट रणनीति तयार नगरेको उनको भनाइ छ. विकासको निम्ति पनि संवैधानिक प्रणाली रहेको बताउँदै उनले पञ्चायत व्यवस्था नै विकासको निम्ति प्रमुख रहेको बताएका छन्. पञ्चायत व्यवस्थालाई लिएर स्थानीय दलहरू गम्भीर नरहेको बताउँदै उनले राजनीतिक दलहरूले उठाइरहेको विकासको मुद्दालाई केवल दलहरूको बठाई मात्र बताएका छन्. दार्जिलिङ जिल्लामा पञ्चायत व्यवस्था अचल रहेको कारण यहाँ विकास सम्भव हुन नसक्ने उनको भनाइ छ. यसैले विकासको निम्ति गम्भीर रहने दलहरूले पञ्चायत चुनावलाई आफ्नो चुनावी मेनिफेस्टोमा लाउनु पर्ने उनको सुझाव छ. विधानसभा चुनावको प्राय दलहरूले क्यान्डिडेट घोषणा गरिसकेको छ होइन. भर्खर मात्र गोर्खा जनमुक्ति मोर्चाले पनि सरिता राईलाई आफ्नो क्यान्डिडेट घोषणा गरिसकेको छ. जनआन्दोलन पार्टीबाट अलरेडी डाक्टर हर्क बहादुर छेत्री छ. सिपिआरएमबाट सम्भवतः किशोर प्रधानलाई क्यान्डिडेट भनेर सम्भावना बनिरहेछ नि. यसचोटिको विधानसभा चुनाउ र यो क्यान्डिडेटहरूबारे तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ? सर्वप्रथम अब जुन चाहिँ दलीय प्रतिनिधिहरू छन् उनीहरूलाई मेरो र सङ्गठनहरूबाट शुभकामना, शुभेच्छा है. अब जित्नु त एकैजनाले जित्ने हो, तर कुरा चाहिँ के छ भन्दाखेरि सधैँ जस्तो नै अब त्यो चुनाव सधैँको जस्तो नै हुने हो, विगत 5 वर्ष अगाडि भएको जस्तो हुन्छ भने हाम्रो केही पनि भन्नु छैन. तर यहाँनिर अगर व्यवस्थित र ढाँचागत सुधारको लागि अगर उम्मेदवारहरूले एउटा प्रतिश्रुति या त प्रतिबद्धता देखाउँछन् भने त्यहाँ केही टिप्पणी गर्नु चाहिँ मिल्छ. किनभने 5-5 वर्षमा तपाईँको विधानसभा चुनाव आउँछन्, विधानसभा चुनावमा थुप्रै आशा र तपाईँको सपनाहरू पनि देखाउँछन् जनतालाई, तर मुद्दा र समस्या यथावत नै रहेको छ. र अगर कुनै पनि ढाँचागत व्यवस्थामाथि या त यहाँको हुनुपर्ने जतिवटा कामहरू छ त्यसमाथि हुनसक्छ भने त्यसमा हामी सोच्न सक्छौँ, अगाडि बढेर उनीहरूलाई हाम्रो आफ्नो मतलब अडानहरू पनि स्पष्ट पार्न सक्छ, सघाउनु पनि सक्छौँ. किनभने विशेष विकासकै लागि, विशेष विधानसभा विकासकै लागि हो, राज्य सरकार विकासकै लागि नै तपाईँको बनिएको एउटा मोडल हो यो सङ्घीय प्रणालीमा. र त्यसैले गर्दाखेरि विकासकै कुरा गर्नु हो भने विकासलाई पनि तपाईँको एउटा व्यवस्थित ढङ्गमा तपाईँको एउटा प्रणाली छ, जहाँनिर सहरमा पञ्चायत के सहरमा तपाईँको म्युनिसिपालिटी भन्छ र गाउँमा पञ्चायत भनिन्छ होइन र त अब सहरमा चाहिँ अब तपाईँको जुन प्रणाली छ तपाईँको म्युनिसिपालिटी त्यो चलिरहेको छ, तर अब पञ्चायतमा अहिलेसम्म चलेको छैन. जबकि तपाईँको म्याक्सिमम् भोटर भनौँ न 70% भोटर नै गाउँमा बस्छन् र गाउँबाट भएर नै सत्तामा पुगिने चिज हो यो.
तर अब गाउँलाई चाहिँ पछिल्लो सिटमा राखेर विकास गर्छु भन्दाखेरि अलिकति बठाई गरेको जस्तो लाग्छ र त्यो बठाई चाहिँ अहिलेसम्म हामीलाई चाहिँ पचेको छैन हो किनभने मैले हिजो पनि विशेष तपाईँको केटिभीकै उसमा तपाईँको समकालीन एजेन्डामा आफ्नो कुरा स्पष्ट राखेको अरू कुनै पनि दलले पञ्चायत चुनावमा आफ्नो प्रतिबद्धता देखाउँछ लिखित रूपमा अगर हामीलाई दिन्छ होइन आजको दिनमा स्पष्ट रूपले भन्नु हो भने टु टायर पञ्चायत आजको दिनमा सम्भव छ थ्री टायर गर्नुको लागि तपाईँको आजको दिनमा तपाईँको संविधान सञ्चालन गर्नु आवश्यकता छ तर टु टायर पनि धेरै हो कमसेकम टु टायर पनि भइदियो भने एटलिस्ट गाउँमा एउटा ढाँचागत तरिकामा विकास हुन्छ किनभने गाउँको मान्छेहरूको त्यहाँनिर खटिखानेको चाहिँ त्यहाँ उनीहरूको आफ्नो आवाज हुन्छ होइन एउटा इक्विटेबल मेजर भनेपछि गाउँमा जुन हिसाबले तपाईँको उनीहरूले पाउनुपर्ने अधिकार हक अधिकार र उनीहरूको सहुलियत छ त्यो पाउँछन् उनीहरूले बोल्नु पाउँछन् उनीहरूले सुन्नु पाउँछन् उनीहरूले देख्नु पाउँछन् र त्यसमा उनीहरूको अंशधारी हुन्छ नि त उनीहरूको भागीदारी हुन्छ त्यो भागीदारी बहुत ठुलो कुरो हो नि त र उनीहरूले सोचेको अनुसारको तपाईँको विकासको कार्यक्रम चाहिँ अगाडि बस्छ अब भारत सरकारले चाहे पञ्चायत प्रणालीको माध्यमबाट त नभनेको पनि 12-14 मिसन्सहरू छ त्यो मिसनहरू पञ्चायतबाटै देख्छ तर आज पञ्चायत चुनाव नभएकोले गर्दाखेरि गाउँको मान्छेहरू अनभिज्ञ छन् वञ्चित पनि छन् त्यो चिज उनीहरूमा पुग्दै पुग्दैनन् त गाउँलाई बाहिर राखेर गाउँलाई अन्धारो राखेर उज्यालो पार्छु भनेर चाहिँ भोटमा उत्रिने अब उसोहरूलाई के अरे विशेष प्रतिनिधिहरूलाई अब हाम्रो तर्फबाट शुभेच्छा र शुभकामना मात्रै छ अरू केही पनि छैन माने यो अब तपाईँ त अब एउटा कृषकहरूको हितमा सङ्गठन चलाउँदै आइरहनु भएको मान्छे होइन दार्जिलिङमा धेरै कृषकहरूको सङ्ख्या धेरै छ त्यसो भए दार्जिलिङ पहाडको आम जनताले चाहिँ इलेक्सन यो पञ्चायत चुनाउलाई नै फोकस गरिरहेको छ त्यति बेला होइन किनभने विधानसभामा स्पेसली राज्यमा एउटा नीतिगत रूपमा पञ्चायत राज्यभित्रको एउटा अङ्ग हो नि त है यसलाई तपाईँको के अरे विशेष संसदीय यसमा के अरे सुरक्षा रहे पनि तपाईँको विशेष कन्स्टिट्युसनल सुरक्षा रहे पनि तर गर्नुपर्ने त राज्य सरकारले हो नि त होइन र त एकातिर अब राज्य सरकारले बडा मतलब तपाईँको दोहोरो मापदण्ड अप्नाएको छ ती तल समतलमा चाहिँ तपाईँको टु टायर पञ्चायत इलेक्सन गराउने पाहाडमा चाहिँ नगराउने होइन र किनभने यो त हाम्रो हक अधिकार हाम्रो फन्डामेन्टल राइटको कुरा हो नि र एउटा राज्यको तपाईँको मुख्यमन्त्री जो चाहिँ जनप्रतिनिधि छ उसले उसको कन्स्टिट्युसन ड्युटी त डिस्चार्ज गर्नुपर्ने हो नि त त्यो अहिलेसम्म भएको छैन नि त किन चाहिँ यहाँनिर चाहिँ र त्यही दलले नै फेरि भोलि भोट जित्छु भनेर फेरि उम्मेदवार दिनु अन्त कता कता त्यो बठाई गरेको जस्तो चाहिँ हामीलाई लाग्छ त हामीलाई उपेक्षित राखेर रा, कसरी चाहिँ विकास हुन्छ गाउँलाई उपेक्षित राखेर रा, कसरी चाहिँ विकास हुन्छ होइन र गाउँ र फेरि सहरको एउटा नङ र मासुको सम्बन्ध छ नि त र गाउँमा ठिकसँगले विकास अगाडि बढ्यो भने चाहिँ सहर बजार फस्टिन्छ नि त व्यापार फस्टिन्छ सहर भनेको त व्यापार र वाणिज्यको लागि नै त हो मूल रूपले होइन र तर त्यो सहरलाई ठेल्ने तपाईँको जुन चाहिँ व्यापार छ त्यो त गाउँबाटै आउनु पर्यो नि त यो विधानसभा चुनावमा पञ्चायत चुनावको चर्चा हुनुपर्छ पञ्चायत चुनावको माग उठ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ एक नम्बर मुद्दा चाहिँ पञ्चायत चुनाव हुनुपर्छ पञ्चायत चुनावले एक नम्बर अगर मुद्दा कसैको पनि मेनिफेस्टोमा पाउँछ र उसले हामीलाई लिखित रूपमा दिन्छ भने म आजको दिनमा यहाँबाट स्पष्ट भन्छु गाउँ गाउँ गएर त्यस पार्टीको लागि भोट मागिदिने काम गर्न सक्छौँ हामी तर उसले लिखित रूपमा दिएर उसले बहिष्कार भने बरु उसलाई जन याचिका मुद्दा दर्ता गरेर फेरि उच्च न्यायालयमा हामी उभ्याउनु पनि सक्छौँ फेरि किनभने अलरेडी हामीले त्यो काम गरेको छ नि त पञ्चायत चुनाव नगराउँदाखेरि चाहिँ हामीले मेरै आफ्नो व्यक्तिगत तर्फमा व्यक्तिगत रूपमा मैले जनहित याचिका उच्च न्यायालयमा हारेको छु त्यो अहिले अब तपाईँको विचाराधीन छ होइन तर त्यसले न्याय पाउँछ त्यो मलाई विश्वास म त्यसमा विश्वास राख्दछु किनभने न्याय प्रक्रियाले अहिलेसम्म उपेक्षित खटिखाने र गाउँलाई कहिले पनि पछाडि सिटमा चाहिँ राखेको चाहिँ छैन